टस हारेर फिल्डिङ गरेको अत्तरियाले 15.2 ओभरमा रूपन्देही च्यालेन्जर्सलाई 61 रनमा अल आउट गराएको थियो। 62 रनको झिनो विजय लक्ष्य सिवाइबी अत्तरियाले एक विकेटको नोक्सानीमा 7.3 ओभरमा पूरा गर्दै विजयी भएको हो। अत्तरियाका लागि भारतीय खेलाडी सौरभ चितकाराले अभिजित 30 रन बनाउँदै आफ्नो टिमलाई विजयी बनाए। रूपन्देहीका लागि ओमानका खेलाडी सुफियान मेहमुद 50 बलको सामना गर्दै 20 रनमा अभिजित रहे पनि आफ्नो टिमलाई जित भने दिलाउन सकेनन्। प्रतियोगितामा 4 ओभरमा 15 रन खर्चेर 4 विकेट लिएका सिवाइबी अत्तरियाका कमल सिंह अहिरी म्यान अफ दि म्याच घोषित भए। यस्तै दोस्रो खेलमा टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको महेन्द्रनगरले निर्धारित 20 ओभर खेल्दै 5 विकेटको नोक्सानीमा 168 रन बनाएको थियो। महेन्द्रनगरका लागि भारतीय खेलाडीद्वय पुनित मेहराले 38 र पुनित विष्टले 24 रन बनाए। 169 रनको विजय लक्ष्य लिएर मैदान प्रवेश गरेको विराटनगर 19 ओभरमा आफ्नो सम्पूर्ण विकेट गुमाउँदै 133 रनमा समेटिन पुग्यो। प्रतियोगितामा महेन्द्रनगर युनाइटेडबाट खेलिरहेका भारतीय खेलाडी पुनित मेहरा म्यान अफ द म्याच घोषित भए। उनले 4 ओभर बलिङ गर्दै 21 रन खर्चेर 2 विकेट लिए भने 18 बलमा 2 चौका र 3 छक्काको मद्दतले 38 रन बनाउन सफल रहे। सोमबार पहिलो खेल टिम चौराहा धनगढी र सिवाइबी अत्तरिया तथा दोस्रो खेल रूपन्देही च्यालेन्जर्स र काठमाडौँ गोल्डेन्सका बीच हुनेछ।